जब ठ्याक्क चाहिँ मसित फाइल चाहिँ पल्टाएर चाहिँ क्यान्सर हो भनेर लागेको थियो, मेरो हातमा परेको थियो, त्यतिखेर चाहिँ सबभन्दा ठुलो चाहिँ मेरो चाहिँ सपना इच्छा आकाङ्क्षा सब चकनाचुर भयो। मेरा नाना नानीहरू सानसानो छन्, ठुलो खर्च नौ वर्ष छ वर्ष छोरीहरू अनि बाह्र वर्षको अपाङ्ग छ। त्यही नै पीडा हो सबभन्दा ठुलो। अहिले तपाईँले मलाई सोध्नुभयो मृत्युलाई तपाईँले कसरी लिन्छ भन्दा मैले इजिली लिन्छु, तर त्यसले देख्दाखेरि मलाई फेरि पार्छ म मर्नुसित के मतलब भएन। केटाकेटी देख्यो भने चाहिँ मेरो चाहिँ दिल डुबेर आउँछ। टफ टॉक विथ दिलभूषण पाठक।